विगतको लामो सेवा गाईको अनुभवमा विशेष गरी मेरो श्रीमित्र छोराको लागि निकै चुनौती थियो। छोरा 4 वर्ष हुँदाखेरि नै मैले श्रीमित्र गाई र छोरालाई एक्लै छोडेर अध्ययनको लागि गएँ। त्यसपछि फेरि आउने जाने बाहिर भित्रै र त्यति मात्र नभएर सँगै बस्दाखेरि पनि मैले जिन्दगीमा परमेश्वरको सेवा गर्ने उद्देश्य बोकेको कारण कता कता आफ्नो श्रीमती र छोराको वास्ता गर्न बिर्सिसकेको थिएँ र आफ्नै पनि वास्ता गर्न बिर्सेको। त्यसै कारण कहिलेकाहीँ होइन प्रायः धेरै जसो मेरो आमा बाउको तर्फबाट भाइ बहिनीहरू दाजुभाइ आफन्तहरूले पनि भन्ने गर्छन्, यसले त हाम्रो वास्ता गरेन, यसले हाम्रो कुनै हेरचाह गरेन, हामीलाई सहायता गरेन भनेर धेरैपल्ट गुनासो सुनिन्छ, फेपिएको छ, आरोप पनि लागेको छ। तर आमा बाउ दाजुभाइ आफन्त मात्र नभएर आफ्नै श्रीमती र छोराको लागि पनि मैले त्यो सोच नै बिर्सिसकेको थिएँ। जे गर्दा पनि सेवा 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 सेवा, शनिबार होस्, आइतबार होस्, सोमबार मङ्गलबार, हाम्रो जिन्दगी नै सेवा ठाउँमा एकै साथ बेरिएको थियो, जसको कारण श्रीमतीको चित्त दुखेको छ छैन, छोराको चित्त बुझेको छ छैन, त्यो कहिले सोच्ने मैले प्रयासै नगरेको जस्तो देखिन्छ। यो माइक्रोफोनले मेरो बेलामा श्रीमतीलाई थप्दै जस्तै गर्दैछ। मैले त तिमीलाई दोष दिएको थिएँ, मेरो पनि गर्दैछ। तर यसपालि जब हामी छोराको कोठा पुग्यौँ, त्यसपछि निर्णय गऱ्यौँ यसपालि पूर्ण रूपले छोरासँगै हामी समय बिताउने निर्णय गर्दाखेरि त्यसपछि थाहा भयो कि छोराले पनि उसको जीवनमा जुन कुराले ऊ खुसी हुन्छ त्यो कुरो उसका आमा बाबालाई पनि ऊ बताउन चाहँदो रहेछ। जुन कुरा उसलाई मनपर्छ त्यो ऊ हामी सँगसँगै बसेर गर्न मन लाग्दो रहेछ उसलाई। र एक दिन हामी ठिक छैन है, आशा चाहिँ यसले दिँदैन काम गर्न। छोराले पनि आफूलाई मन परेको कुरा आफ्ना आमा बाबुसँग पनि बसेर गर्न चाहँदो रहेछ, तर हामीले ऊ सानो हुँदाखेरि कहिले ध्यान दिएनौँ। चलिरहेछ, गइरहेछ, भइरहेछ, गरिरहेछ, र छोराले पनि कहिले नासो गरेको थिएन ऊ सानो हुँदाखेरि देख्ने। यसपालि जब एक दिन उसलाई मनपर्ने टेलिभिजन सो हामी हेर्दै थियौँ, उसले कहिले हेरिसकेको सोहरू उसले सबै आफूले हेर्नुपर्ने हेरिसकेको थियो, र पनि बाबुआमासँग सँगै बसेर हेर्ने उसको धोको खाना सोफामा बसेर हामी हेर्दै थियौँ, र हेर्दा हेर्दै अचानक मेरो खुट्टा एकदमै दुखिरहेको थियो। पछि हेरेर त त्यसले कतिखेर मेरो खुट्टामाथि आफै बसेर मेरो काखीमा बसेको रहेछ। 26 वर्षको छोरा काखीमा बसेर मेरो घाँटीमा एक हात हालेर ऊ आइसक्रिम खाँदै मुभी हेर्दै गरेको, मलाई पनि मुभीमा वल्ल परे हेरेको, त्यो कतिखेर त्यो मेरो काखमा आएर बसेको रहेछ थाहै भएन। अनि त्यतिखेर जब मेरो खुट्टा हेर्दै के गरेछ भन्दा खुट्टा उसलाई त्यो खुट्टा हटा भन्नुको सट्टामा त्यो दुखाइ एकदमै रमाइलो लाग्यो कि एउटा छोरा 26 वर्षको छोराले आफ्ना बाउको काखमा बस्दाखेरि बाउलाई कस्तो भित्रभित्रै काउकुती लागेको थियो, आनन्द लागेको थियो कि मेरो छोराले मलाई यति मन पराउँदो रहेछ। धेरै वर्ष पहिला ऊ तल हामी भर्खरै यहाँ तल विमपोर्टमा सरेको थियौँ, ऊ त्यतिखेर 7-8 वर्षको थियो, त्यतिखेर पनि हामी एउटा मुभी हेर्दै थियौँ, र त्यो बेला पनि ऊ छ 7 जब म 3 वर्षपछि परिवारबाट फर्केर आउँदाखेरि जहाँ म बस्दथेँ ऊ त्यहाँ तुरन्तै आएर मेरो काखमा बस्थ्यो, र हामी मुभी हेर्दाखेरि फिल्म हेर्दाखेरि टेलिभिजनमा एकदमै त्यो मार्मिक सिन आयो एकपल्ट, एउटाको बाउ मर्छ र त्यस चिहानमा लगेर गाडिन्छ र त्यो चिहान पनि राम्रो बनाइन्छ र फुलका गुच्छहरू त्यहाँ राख्छन् र छोरा रुँदै मात्र फर्केर आउँछ, वा तपाईँ मरेपछि तपाईँको चिहान पनि म त्यस्तै बनाउने छु। अनि यसपालि ऊ 26 वर्ष भइसक्दा पनि मेरो काखमा बसेको, उसलाई मनपर्ने टेलिभिजन सो सँगै बाबामासँग हेरेको, उसलाई मनपर्ने ठाउँ सँगै हामीसँग गएको,
उसलाई मनपर्ने उसका मित्रहरूसँग हामीलाई भेटाएको, उसैले आफ्ना साथीहरू बोलाएर सँगसँगै खाना खुवाएको, यहाँसम्म कि एकपटक उसलाई मनपर्ने एउटा बहिनीलाई उसले हामीलाई चिनाउन आउँदाखेरि त्यो मलाई सुनले हामीलाई कस्तो लाग्यो भनेर उसले सोधेको, उसलाई कुनै प्रकारको हिचकिचाहट छैन आफ्ना आमा बाबुसँग आएर सम्बन्ध गाँच्नको लागि, आफ्नो मनका करहरू भन्नको लागि। 3 वर्षपछि भेट्दाखेरि उसले फेरि त्यो ताजापन हाम्रो दिमागमा हालिदियो कि बाउ आमा र छोराछोरी बिचको यो घनिष्ठतालाई जब हामी साँच्चै महसुस गर्दछौँ यसले हाम्रो हृदयमा धेरै ठुलो चढाइ ल्याउँछ, धेरै ठुलो आनन्द ल्याउँछ, धेरै ठुलो आशा भएको एकदमै सपनाहरू यसले हाम्रो जीवनमा बुनिदिन्छ। र म तपाईँलाई र बुढीले भने जस्तै साँच्चै नै यो 3 हप्तामा हामीले हाम्रो व्यक्तिगत जीवन, पारिवारिक जीवन र भविष्य, भूतकाल, वर्तमान सबै कुराहरूलाई राम्रोसँग मूल्याङ्कन गर्ने मौका प्रोग्रामलाई दिनु भएको छ। र त्यसै सिलसिलामा आज म तपाईँको सामनामा के भन्न चाहन्छु भनेदेखि, म एउटा व्यक्ति जसले आफ्ना बाउको माया ममता त्यो बाउले समात्ने, हात समात्ने, काखमा राख्ने कहिल्यै अनुभव नगरेको व्यक्तिले पनि जब उसको छोरा उसको काखमा आएर बस्दाखेरि भित्रपट्टि जुन प्रकारको आनन्द थियो, उसले मन परेका कुराहरू हामीसँग बाँड्दाखेरि हामीलाई जुन प्रकारको सन्तुष्टि उत्पन्न हुन्थ्यो भने, परमेश्वर हामीभन्दा कयौँ गुणा महान पिता हुनुहुन्छ, महान आमा बाबु हुनुहुन्छ। उहाँले पनि तपाईँलाई मेरा मनका भावनाहरू जान्न चाहन्छ, बुझ्न चाहन्छ, तपाईँलाई मनपर्ने कुराहरू के छन् ती कुरा परमेश्वर पनि सुन्न चाहनुहुन्छ, तपाईँलाई मिठो लाग्ने खानेकुरा के छ तपाईँ सँगसँगै बसेर उहाँ तपाईँसँग भोजन गर्न चाहनुहुन्छ, तपाईँलाई मनपर्ने ठाउँ कहाँ छ, नगरकोट हो कि चन्द्रगिरी हो कि कहाँ हो, तपाईँ सँगसँगै प्रभु जान चाहनुहुन्छ। परमेश्वर त्यो पिता हुनुहुन्छ जसले हाम्रा खुसीमा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ, हामी सँगसँगै बस्न चाहन्छ, कुराकानी गर्न चाहन्छ, जीवन बिताउन चाहन्छ। त्यो प्रभु जो हाम्रो खुसीमा खुसी हुनुहुन्छ, त्यो परमेश्वर जो हामीलाई मनपर्ने कुराहरू सुन्न चाहनुहुन्छ, हामीले देख्न चाहेको कुराहरू उहाँ देख्न चाहनुहुन्छ, हामीले भेट्न चाहेको व्यक्तिसँग उहाँ भेट्न चाहनुहुन्छ, हामी कस्तो प्रकारको कुरा मन पराउँछौँ त्यो उहाँ जान्न चाहनुहुन्छ, त्यसमा जान्ने मात्र होइन उहाँहरू नआउनुहुन्छ त्यसमा। त्यो परमेश्वरलाई हामीले विश्वास गरेका छौँ, तर दुःखको कुरो आज धेरै मानिसहरू त्यो परमेश्वरको ममता, त्यो परमेश्वरको प्रेम, त्यो परमेश्वरको गहन अनकन्डिसनल लभ भन्छ अङ्ग्रेजमा, कुनै प्रकारको पूर्वाग्रह बिनाको प्रेम, निस्वार्थ प्रेम, कुनै प्रकारको त्यो चुनौतीहरू बिनाको प्रेम प्रभु हामीलाई गर्नुहुन्छ। तर ख्रिस्टियसमा विश्वासको लामो समयसम्म बस्दाखेरि पनि हामी कहिलेकाहीँ परमेश्वरको प्रेम अनुभव गर्नुको सट्टामा परमेश्वरबाट प्रेम पाउनको लागि आफै मेहनत गरिरहेका हुन्छौँ। अदनको बगैँचामा जब परमेश्वरले आदम र हव्वालाई राख्नुभयो, बाइबलले भन्छ अदनको बगैँचाको त्यो शीतल स्थानमा परमेश्वर आदमसँग समय बिताउन आउनुहुन्छ, त्यो सङ्गति परमेश्वर हामीसँग चाहनुहुन्छ, त्यो मिठास सँगसँगै बसेर खाएको, सँगसँगै बसेर टेलिभिजन हेरेको, सँगसँगै हिँडेको, सँगसँगै उभिएको, कुराकानी गरेको परमेश्वर हामीसँग चाहनुहुन्छ, कारण उहाँको नाम नै इमानुएल परमेश्वर हामीसँग। जब अदनको बगैँचामा पापको कारण त्यो सम्बन्ध टुक्रियो, त्यो पापले गर्दाखेरि जसरी मेरो छोरा मेरो काखमा आएर पसेको थियो, त्यस्तो किसिमको घनिष्ठ सम्बन्ध अब डिस्टेन्सको के दूरीको कारण हामी गर्न सक्दैनौँ, त्यस्तै किसिमले पापको कारण मानिस र परमेश्वर बिचको त्यो घनिष्ठ सम्बन्ध विच्छेद भयो, टुक्रियो, विभाजन आयो, तर परमेश्वरले कहिले पनि छोड्नु भएन। हो, मानिस असमर्थ भयो परमेश्वरसँग सम्बन्ध राख्नको लागि, तर परमेश्वरले कहिले पनि छोड्नु भएन मानिसलाई, किनभनेदेखि परमेश्वर असमर्थ हुनुहुन्न। परमेश्वर हामीसँग सम्बन्ध राख्न नसक्ने कमजोर परमेश्वर हुनुहुन्न, उहाँ हामीलाई चाहने परमेश्वर हुन्छ, उहाँ हामीलाई माया गर्ने प्रभु हुन्छ, प्रेम गर्ने प्रभु हुन्छ। त्यसै कारण पापले मानिस र परमेश्वरको बिचको सम्बन्धलाई तोडिदिँदा पनि, शैतानले दखल पुर्याउँदा पनि
rohani chen chhodnu bhayena tesai pani waha swayam manish bhanera bhannubhayo papi manishsanga sambandha rakhnako lagi parameshwar swayam manish bhanera aunubhayeko kuro bhagavanle bada spashta bhashama hamilai bataisakeko cha त्यति मात्र नभएर रोमीको किताबले अझ त्यसलाई बडो राम्रोसँग यसरी बताएको छ त्यहाँ हामी रोमी 5:6 म पढ्छौँ कि उहाँले कस्तो किसिमको सम्बन्ध हामीसँग राख्न चाहनुहुन्छ त भन्दाखेरि पाँच को छमा तपाईँले हेर्नु मात्र होस् त्यो मेरो मुख्य खण्ड होइन आजको लागि तपाईँ सुरुवातमा हामी पहिलो त्यो पढौँ रोमी 5:6 म पढ्छौँ 11 किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नु हो धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही किरणै पाइएला कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरे पनि हाल्ला तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नु भयो यस कारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँग मिलाप भएको हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ यदि मात्र होइन तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ हामी ख्रिस्ट येशूमा रमाउँदैछौँ किनभनेदेखि अब परमेश्वरसँग हाम्रो मिलाप भएको छ पापको कारण जुन सम्बन्ध बिग्रेको थियो विच्छेद भएको थियो टुक्रिएको थियो बाइबलले त्यसलाई मृत्यु भनेको छ पापको कारण मानिस मर्यो परमेश्वरसँग बिरानो भयो तर ख्रिस्ट येशू स्वयं हामीलाई प्रेम गरेको कारण मानिस बनेर आउनुभयो हाम्रा पापलाई आफ्ना शिरमाथि लिनुभयो र हाम्रो लागि उहाँ हामी पापी छँदै मर्नु भयो हामी उहाँका शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो र त्यसै कारण अब त हाम्रो उहाँसँग मिलाप भइसकेको कारण अब झन् कति बढ्दा गरी हामी जीवनमा जिउनु पर्ने उहाँद्वारा हामी पापी छँदै परमेश्वरका शत्रु छँदै उहाँ हाम्रो लागि मर्नु भएको हो भनेदेखि अब त हामी ख्रिस्ट येशूमा परमेश्वरसँग मिलाप भएका मानिसहरू हौँ परमेश्वरको सन्तान हौँ अब जसरी आदम र हव्वा अदनको बगैँचामा परमेश्वर सँगसँगै सङ्गति गर्दथे त्यस्तै किसिमको अवस्थामा पुगिसकेका मानिस भएको कारण झन् बढ्दा कति हामी आनन्दित जीवन बिताउनु पर्ने हो र महत्त्वपूर्ण जीवन बिताउनु पर्ने हो सन्तुष्टिले प्रियको जीवन बिताउनु पर्ने हो ख्रिस्ट येशूले त्यो सम्बन्ध गाँस दिएको कारण आज हामी आनन्दित जीवन सन्तुष्टिले भरिएको अर्थपूर्ण जीवन बिताउनु पर्ने हो तर अधिकांश समय हामी सङ्घर्षमय जीवन बिताइरहेका छौँ अशान्तिले भरिएको जीवन बिताइरहेका छौँ एक किसिमको त्यो केही न केही कुरा नपुगेको जीवन हामी बिताइरहेका छौँ कहीँ न कहीँ सम्बन्धमा विभाजन भएको हामी अनुभव गर्दछौँ जसै मेरो छोरा र म मेरो श्रीमती बिचमा कुनै प्रकारको त्यो हामीले कहिले काहीँ रिस उठ्यो भने पनि त्यो रिस हुने अर्थै हुँदैन किनभने हाम्रो सम्बन्धमा कुनै प्रकारको त्यहाँनिर खोट हामीले देखेका छैनौँ अहिलेसम्म हामी बुढाबुढी झगडा पनि गर्छौँ बेला बेला तर त्यो झगडाको कुनै मानै हुँदैन किनभनेदेखि हाम्रो त्यो सम्बन्धमा कहीँ पनि यस्तो दाग छैन कहीँ एउटा कालो ठाउँ छैन कहीँ त्यहाँ एउटा छाया छैन कहीँ त्यहीँ कुनै भव्य कुराहरू छैन जो एकअर्कालाई हामीलाई थाहा छैन खुलस्त सम्बन्ध छ त्यस्तै किसिमले येशू ख्रिस्टले हामीलाई त्यो परमेश्वरसँग खुलस्त सम्बन्ध गाँसिदिएको भए तापनि धेरैपटक ख्रिस्टियन विश्वासी मित्रहरूको जीवनमा कहीँ कहीँ कालो दाग कहीँ कहीँ छाया कहीँ कहीँ केही कुरा ओझेलमा परेको त्यो घनिष्ठता त्यो मित्रता त्यो मातृत्वपन त्यो पिताबाट पाउनुपर्ने जुन प्रकारको माया नपुगेको अनुभव हामी गर्दछौँ त्यो किन होला भनेर मैले गएको महिनामा 3 प्रश्न गरेको थिएँ जसमा पहिलो प्रश्न थियो तपाईँको आँखा कस्तो छ तपाईँले संसारलाई कसरी हेर्नुहुन्छ तपाईँले अरू मानिसलाई कसरी हेर्नुहुन्छ आफूलाई कसरी हेर्नुहुन्छ परमेश्वरलाई कसरी हेर्नुहुन्छ त्यसको सिधै असर पर्दछ तपाईँको व्यक्तिगत जीवनमा तपाईँ कस्तो खालको व्यक्ति हो भन्ने कुरा तपाईँको दृष्टिकोणले बताइरहेको हुन्छ दोस्रो प्रश्न थियो तपाईँको कानले कस्तो आवाज सुन्दैछ आँखाले बाहिरी दृष्टिकोण बाहिरी संसारसँग सम्बन्ध राख्दै थियो भनेदेखि कानले जे कुरा तपाईँ सुन्दै हुनुहुन्छ त्यसले तपाईँको भित्रको अस्तित्व निर्माण गर्छ
तपाईँ को हो भन्ने कुराहरू प्रायःजसो तपाईँले के सुन्दै हुनुहुन्छ अथवा के सुन्दै आउनुभयो त्यो बचपनदेखि नै त्यसले निर्माण गर्दछ। कानबाट कसको आवाज तपाईँ सुन्दै हुनुहुन्छ? त्यसपछि तेस्रो प्रश्न मैले गरेको थिएँ, तपाईँको मगजमा के छ, कुन कुरोले तपाईँको मगजमा स्थान पाएको छ? पापी स्वभावमा लागेको मन मृत्यु हो, त्यो परमेश्वरको शत्रु हो, त्यसले कहिले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन भनेदेखि पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो भनेर मैले तिनवटा प्रश्न यहाँलाई छोडेको थिएँ। तर आज म एउटा अर्को प्रश्न गर्न गइरहेको थिएँ, तर अचानक मलाई त्यो सोध्न मन लागेन आज। अनि मेरो प्रश्न थियो, चौथो प्रश्न, तपाईँको मुखबाट के निस्किरहेको छ? र यो चाहिँ कुनै अर्को बेला समय प्रब्लम दियो बताउन, तर आज म तपाईँको मगजसँगै सम्बन्ध राख्ने एउटा दोस्रो खण्ड तपाईँलाई केही कुरा बताउन चाहन्छु। त्यो चाहिँ हो, किन तपाईँ र म परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्दा पनि, परमेश्वरले हामीलाई यति धेरै गर्दा पनि हाम्रो बिचमा जुन प्रकारको त्यो ममता हुनुपर्ने हो त्यो हामी महसुस गर्न सक्दैनौँ? अनि त्यसको धेरै पक्षहरू छन्, तर एउटा पक्षमा के भन्छ भने धेरै पटक हामी परमेश्वरलाई परमेश्वरको उपस्थितिमा आउँदाखेरि धन्यवादी हृदय लिनुको सट्टामा दोषी हृदय लिएर आउँछौँ। अङ्ग्रेजीमा गिल्ट इन्स्टेड अफ ग्रेटफुल। गिल्टी हृदय, दोषी हृदयले कहिले पनि परमेश्वरमाथि विश्वास गर्न सक्दैन, तर ग्रेटफुलनेस के भन्छ, धन्यवादी हृदय चाहिँ त्यो हृदय हो जसले परमेश्वरले गर्नुभएका महान कामलाई वास्तविक रूपले जानेको छ र बुझेको छ। धन्यवादी मन र दोषी मन, अधिकांश समय हामी क्रिस्चियन जीवनमा पनि धन्यवादी हृदय लिएर परमेश्वरको आउनुको सट्टामा कता कता डरको आत्मा लिएर हामी आउँछौँ, दोषको आत्मा लिएर। है, मैले त ठिक गरेको छैन, प्रभुले त मलाई सघा पार्छ कि आज, तर कहाँनिर प्रभुले दण्ड दिने हो कि, कहाँ मैले प्रभुको चित्त दुखाएको छु कि, कहाँ के गरेको छु। हामी दोषी मानसिक अवस्थाले जब परमेश्वरको सामनेमा आउने प्रयास गर्दछौँ त्यसले परमेश्वरको माया प्रेम र अनुग्रहको अनुभव गर्नुको सट्टामा त्यसले हामीलाई परमेश्वरको त्रास, परमेश्वरको दण्ड, परमेश्वरको न्याय, परमेश्वरलाई जुन बुझाउनु पर्ने त्यो ज्यानाको बारेमा हामी बढी सोच्दछौँ। तर ख्रिस्ट येशूमा हाम्रो निम्ति सम्पूर्ण न्याय, सम्पूर्ण दण्ड, सम्पूर्ण ज्याला तिरिसकेको कुरो त्यो हृदयले मात्रै बुझ्दछ, त्यो दिमागले मात्रै याद गर्छ जो धन्यवादी छ। आज म त्यसै कारण हामी यदि आशिषित जीवनको यात्रामा जाने हो, यदि हामी आनन्दित जीवनको यात्रामा जाने हो भनेदेखि हामीले त्यो रोडमा, त्यो बाटोमा जानुपर्नेछ जो चाहिँ दोषबाट धन्यवादी अवस्थामा परिणत हुनुपर्छ। दोषी हृदयले तपाईँ बाँच्नु भएको छ भनेदेखि जिन्दगीमा कहिले पनि प्रभुको प्रेम अनुभव गर्न सक्नुहुने छैन। आफैले परमेश्वरको प्रेमलाई कमाउन प्रयास गर्नुहुनेछ तपाईँ, आफै पूर्ण श्रीमतीले भने जस्तै आफै व्यस्त भएर हुन्छ कि यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ, कसरी हुन्छ तपाईँ परमेश्वरको प्रेमलाई कमाउने प्रयास गर्नुहुनेछ, तर त्यो कहिल्यै सम्भव छैन। तपाईँ र मेरो मगजमा त्यो धन्यवादी पनि आएन, परमेश्वरले गर्नुभएका महान कामलाई तपाईँले सहर्ष स्वीकार गर्नु भएन, आफैले कमाउने प्रयास गर्नुहुन्छ भनेदेखि तपाईँ दोषी हृदयबाट प्रेरित व्यक्ति हो। तपाईँको त्यो विवेकले तपाईँलाई जहिले पनि दोषाइरहन्छ। प्रभु यीशुले गर्नुभएको मूर्तिको कार्यमाथि तपाईँले अझ पूर्ण रूपले त्यसलाई न त विश्वास गर्न सक्नु भएको छ होला, सायद न बुझ्नु पनि भएको छ। हाम्रो धर्म कर्म गर्ने संस्कृति हो, कर्मको फल खानुपर्छ। अनि मैले राम्रो गरेको कुरा सायद प्रभुले मलाई माया गर्नुहुन्छ कि, मैले यो गर्दाखेरि प्रभुले मलाई प्रेम गर्नुहुन्छ कि भन्ने प्रकारको त्यो आफ्नै प्रयासबाट परमेश्वरलाई खुसी पार्ने काम तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि यसले तपाईँलाई प्रभुको त्यो न्यानो माया र ममताबाट अलग गर्नेछ। तर त्यसको सट्टामा आफ्ना सारा पाप र अधर्मलाई खुलस्त बनाएर, आफ्ना सारा कमजोरीलाई खुलस्त रूपले प्रभुसँग राखेर
म यस्तो पापी हुँदा हुँदै पनि तपाईँले मलाई यति महान प्रेम गर्नुभयो भनेर त्यो दोषको ज्याला तिर्नुको सट्टामा परमेश्वरले गर्नुभएको प्रेमलाई हामीले जब स्वीकार गर्दछौँ त्यसपछि हामी हाम्रा पापमाथि पनि विजय हुन्छौँ। त्यसपछि हाम्रा त्यो जीवन भएको अँध्यारो दाग खोटहरूबाट पनि हामी चङ्गाइ प्राप्त गर्दछौँ र जीवन अझ रहर लाग्दो हुन्छ। त्यसै कारण दोषी आत्मा तपाईँमा छ भनेदेखि त्यो परमेश्वरको काम होइन, त्यो सैतानको काम हो। प्रभुको आत्माले हामीलाई हाम्रा पाप देखाउनुहुन्छ, तर हामीलाई चाहिँ त पापी त अधर्मी त काम नलाग्ने त कुनै लागेको छैनस्, परमेश्वरले तँलाई माया गर्नुहुन्न, मण्डलीमा तैँले केही गर्न सकेको छैनस्, यो छैन त्यो छैन भन्ने आत्मा परमेश्वरबाट आउँदैन। परमेश्वरबाट आउने आत्मा त्यो आत्मा हो जसले भन्दछ तेरो लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो जसले तेरा सारा पाप बोकिसक्नु भएको छ। त्यस कारण अब त आफ्ना आफ्नै धर्म कर्ममा विश्वास नगर, तर ख्रिस्ट यीशुले तेरो लागि जे गरिदिनु भएको छ त्यसलाई स्वीकार गर, त्यसमाथि विश्वास गर, र प्रभुले तेरो लागि जुन जीवन दिनुभएको छ त्यसलाई समाप्त भन्ने आत्मा चाहिँ परमेश्वरबाटको आत्मा हो भनेदेखि आफै मेहनत गरेर आफै राम्रो बनेर परमेश्वरको सामनेमा आउने प्रयास गर्नुहुन्छ भनेदेखि त्यो पवित्र आत्माको काम होइन, त्यो हामीलाई बन्धनमा पार्ने आत्माको काम हो। परमेश्वरको प्रेम अनुभव गर्नको लागि हामीले दोषी आत्मामाथि विजय हासिल गरेर धन्यवादी आत्मा हामीमा आउनुपर्छ। हाम्रो मानसिक बनावटमा धन्यवादीपन आवश्यक छ। त्यसको उदाहरण मेरो मैले समय दिएर लिएछ, त्यसको उदाहरण हेर्नको लागि अब हामी उत्पत्तिको किताबमा जानेछौँ। त्यो पूर्व अध्याय उत्पत्ति 32 अध्याय तपाईँले खोलेर राख्नुहोस्, पुरै पढ्ने मन थियो तर हामी त्यसलाई अब खण्डमा हेरौँला। उत्पत्ति 32 अध्यायमा हामी यस्तो एउटा व्यक्तिको जीवन हेर्दछौँ जो दोषी आत्माबाट र आफ्नै प्रयासबाट आफ्नो जीवनमा परमेश्वरले दिने आशिष, परमेश्वरले दिने शान्ति खोज्नको लागि उभिएको थियो। त्यो दोषको भारी पोक्ता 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 ऊ थाकिसकेको छ र पनि परमेश्वरले उसलाई कहिले प्रेम गर्न छोड्नु भएको थिएन, तर उसले राम्रोसँग नबुझेको कारण, परमेश्वरको महान प्रेमलाई राम्रोसँग स्वीकार गर्न नजानेको कारण, नबुझेको कारण उसले जीवनमा धेरै वर्षहरू सङ्घर्ष गर्नु पर्यो, दुःख उठाउनु पर्यो। त्यो व्यक्तिको नाम हो याकुब। अनि याकुबलाई तपाईँलाई थाहा छ, ऊ सबभन्दा पहिला जन्मसिद्धै परमेश्वरलाई छान्नु भएको कुरो बाइबलले बताउँदछ। जुम्ल्या दाजुभाइ थिए याकुब र इसा। इसा जन्मिने बेलामा परमेश्वरको पूर्व योजनामा नै हामी देख्दछौँ परमेश्वरले याकुबलाई प्रेम गर्नु भएको थियो। याकुबको निम्ति विशिष्ट योजना थियो, तर याकुबको जन्मसिद्धैबाट पानी थियो, ऊ आफ्ना दाईभन्दा अगाडि जान चाहन्थ्यो। जन्मिँदाखेरि नै आफ्नो दाईको उच्च समातेर ऊ निस्किन खोजिरहेको थियो, अनि उसको नाम नै त्यसपछि कुर्कुच्चो समात्ने अथवा आफू अरूभन्दा अगाडि जान खोज्ने, आफ्नै प्रयासबाट सफल बन्ने व्यक्ति, आफू केन्द्रित, सेल्फ सेन्टर्डनेस, म भन्ने आत्मा जन्मसिद्धै याकुबको जीवनमा हामी देख्दछौँ। ऊ आफ्नै प्रयासबाट परमेश्वरको आशिष प्राप्त गर्न खोज्न चाहन्थ्यो। आफ्नै प्रयासको कारण पछि गएर उसले आफ्नो दाई याकुबबाट ज्येष्ठ अधिकार पनि खोसेर लग्यो। आफ्नै प्रयासबाट उसले आफ्नो दाईको आशिष पनि बाउबाट चोरेर लग्यो। आफ्नै प्रयासबाट उसले धेरैको जीवनमा डमाडोल गरेर धेरैको चेत दुखा, जसको कारण पछि गएर उसको हृदय दोषले भरिएको छ। सुरुमा तपाईँको त्यो 27 अध्याय पढ्दै जानुभयो भनेदेखि हामी देख्दछौँ याको आफू केन्द्रित व्यक्ति हो, सेल्फ सेन्टर्ड, म मात्रै उसको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हामी देख्दछौँ, जसको कारण उसको हृदयले दोषले भरिन्छ। अनि यो दोष मेटाउनको लागि अन्त्यमा ऊ आफ्नो घर परिवार सबै छोडेर परदेशमा जान्छ। त्यहाँ उसले 20 वर्ष बिताउँदछ, अनि 20 वर्षसम्मको ऊ दोषको आत्माले उसलाई यति गाँजिरहेको छ। उसले आफ्नो ससुरलाई जब गुनासो गर्दाखेरि भने, दिउँसोको गर्मीले मलाई पोल्यो, रातिको जाडोले मलाई पठ्याङ्ग्यायो, तर पनि तपाईँले मलाई कहिल्यै वस्त्र गर्नु भएन, अन्तिममा त मलाई त खाली हात रित्तै हात फर्काउनुहुन्छ कि भन्ने मलाई डर लागेको थियो,
10 पल्ट सम्म तपाईँले मलाई धोका दिनुभयो, 10 पल्ट तपाईँले मेरा ज्यालाहरू फेरबदल गर्नुभयो, र त्यति मात्र नभएर 7 वर्षसम्म मैले मलाई मनपर्ने श्रीमतीको लागि मेहनत गर्दाखेरि अन्त्यमा 7 वर्षपछि बिहा गर्न खोज्दाखेरि धोका दिएर आँखा नदेख्ने एउटा बहिनी जुन भिडाइदिनु भयो, त्यसपछि 14 वर्षसम्म बिताउनु पर्यो त्यहाँ पनि धोका पाइयो, 10 पल्टसम्म तपाईँले मलाई छाउनु भयो, र अन्तिममा आएर सायद अब मेरा छोराछोरी श्रीमती पनि दिनुहुन्न कि भनेर म भागेर गएको भनेर 31 अध्यायमा उसले आफ्ना ससुरलाई गुनासो गर्दछ। 20 वर्ष उसले बिताओ मामाको घरमा, अनि त्यो 20 वर्षको अन्तरालमा उसले त्यसपछि थुप्रै श्रीमती छोराछोरीहरू र सम्पत्ति पनि हातमा छ, र 20 वर्षपछि ऊ फेरि फर्केर जान्छ। उसको आमा मरिसकेको छ, बाउ बाँचेकै थिए, र कुनै न कुनै तरिका मिलाएर ऊ आफ्नो देश फर्किन खोज्दाखेरिको घटना हामी 32 अध्यायमा पाउँदछौँ। जब ऊ आफ्नो ससुराको घरबाट भागेर निस्किन्छ, छोरा आफ्नो सबै लाला बाला साथ सन्तान सबै सम्पत्तिहरू लगेर गइसकेपछि उसको ससुराले 3 दिनपछि थाहा पाउँछ याकुबले त मेरो घर छोडेछ भनेर, अनि 7 दिनपछि आफ्नो ससुराबाट ऊ लकिँदै एउटा पहाडी क्षेत्रमा तिनीहरूको भेट हुन्छ। ससुराले भनेको थियो यसलाई त म सिधाइदिन्छु, तरै पनि बाटोमा स्वर्गदूतहरू देखा पर्दछन् र लाबानलाई चेताउनी दिन्छन् र भन्छन् तैँले याकुबमाथि कुनै पनि हिसाबले हात हाल्न पाउने छैनस्, त्यसलाई तैँले छुने छैनस् भनेपछि लाबान डराउँछ र अन्तिममा याकुबलाई भेटेर भन्छ यदि तेरो परमेश्वरले मलाई चेतावनी नदिएको भए म सबै कुराहरू फिर्ता लगेर जान सक्थेँ, तर परमेश्वरले मलाई चुनौती चेतावनी दिएको कारण अब तँलाई म छुदिनँ र त्यसो तैँले पनि मलाई कुनै हानि नगर्नु, म पनि तँलाई हानि गर्ने छैन भनेर एक किसिमको त्यो करार बाँधेर लाबान फर्केर जान्छ। र त्यसपछि फेरि याकुब आफ्ना बाबुलाई भेट्नको लागि ऊ आफ्नो देशतिर जाँदैछ, प्रतिज्ञाको देशमा जाँदैछ। इसहाकलाई उसले भेट्न सकेको खण्डमा सायद बुढेसकालमा बाबुले मलाई मेरो दाईबाट बचाउँछ कि भन्ने उसको आशा थियो, किनभनेदेखि ऊ भागेर जाँदाखेरि दाईको ज्येष्ठ अधिकार मात्र नखोसेर दाईको सम्पूर्ण आशिष पनि खोसेर लगेको थियो। अनि इसहाकले उसलाई भनेको थियो म बाउ मरेपछि यसलाई पनि मार्नेछु भनेर, त्यो दुश्मनीको आत्मा दुईजना दाजुभाइमा उसलाई अनुभव थियो र त्यो डरबाट उम्किनको लागि याकुब आफ्ना बाउ भेट्नको लागि जाँदैछ। र अन्तिममा जब लाभानबाट उसले छुटकारा पाएपछि उसको साहस बढ्यो, ए परमेश्वरले यसलाई त चेतावनी दिनु कारण बल्ल मलाई यसले बचायो, त्यस कारण प्रभुले सायद मलाई मेरो दाईबाट पनि बचाउनुहुन्छ होला भनेर ऊ दाईसँग मिल्नको लागि होइन बाउसँग बाउ भेट्नको लागि ऊ निस्केको थियो। अनि 32 अध्यायको पहिलो पदमा आएर हामी हेरौँ, त्यहाँ भनेको छ याकुब पनि आफ्नो बाटो लाग्यो, लाभान फर्केर गइसके, अब याकुब आफ्नो बाउ भेट्नको लागि कनान देशमा जाँदैछ, अनि याकुब पनि आफ्नो बाटो लागे र परमेश्वरका दूतहरूले तिनीसँग भेट गरे। याकुबले उनीहरूलाई देखेर भने यो त परमेश्वरको छाउनी हो, यस कारण तिनले त्यस ठाउँको नाउँ महानैम, त्यो नेपालीमा महानौम राखेको छ, त्यस ठाउँको नाम महानैम राखे। अब यहाँनिर चाहिँ तपाईँ कतिजना बाटो गिराउनु भएको छ मेरो के बोल्दैछु म, एकछिन घोरिनुहोस्, परमेश्वरले तपाईँले मलाई एकदमै प्रेम गर्नुहुन्छ। त्यस्तै किसिमले याकुबलाई पनि परमेश्वरले जन्मैदेखि प्रेम गरेको थियो, छानेको थियो, र ऊ भागेर जाँदाखेरि 28 अध्यायमा उसँग करार बाँधेको थियो म तँलाई आशिष दिनेछु, म तँलाई सुरक्षा दिनेछु, म तेरो फलिफाप गर्नेछु, म तँलाई फेरि आफ्नो देशमा फर्काएर ल्याउनेछु, तेरा सन्तानहरू म असङ्ख्य अनगिन्ती बनाउनेछु। तर याकुबले कहिले पनि परमेश्वरको त्यो वचनलाई विश्वास गर्न सकेको थिएन। अनि अहिले आएर जब ऊ आफ्नो दुष्ट ससुराबाट छुटकारा पाउँछ, अब आफ्नो बाउसँग भेट जाँदाखेरि यो महानै भन्ने ठाउँमा आइपुग्छ। त्यहाँ आउँदाखेरि त्यहाँनिर 2 बाटो थियो, एउटा बाटो उत्तरी भेगबाट जो अलिक कठिन थियो तर छोटो र सुरक्षित, अनि दोस्रो बाटो चाहिँ दक्षिणी भेग जो सजिलो थियो, लामो थियो, तर उसको दाई त्यतै बसोबास गर्दथ्यो। अनि सायद यहाँनिर महानैममा जब याकुब आइपुग्दछ, यो दोसानमा उभिरहेको छ, अनि जाँदाखेरि ऊ छोटो बाटो भएर पक्कै पनि बाउलाई भेट्नको लागि उकनानमा जान खोजिरहेको बेलामा
यहाँनिर के भनेको छ भनेदेखि स्वर्गदूतहरूले तिनीसँग भेट गरे अनि यो भेट्ने अवस्था चाहिँ सायद उसलाई मन पराएर ओहो यहाँको स्वागत छ भनेर भेट्नुको सट्टामा यो यस्तो किसिमको भेट हो जहाँनिर कसैलाई हपार्नको लागि तपाईँ जानुहुन्छ पाउन त्यसलाई भेटाउन भन्ने शब्द तपाईँले कहिलेकाहीँ प्रयोग गर्नुहुन्छ नि कसैसँग रिस उठ्या बेला त्यसलाई भेटाउन मात्र भन्ने शब्द यहाँ प्रयोग गरिएको छ र सायद स्वर्गदूतले याकुबलाई एउटा उत्तरी भेगबाट बाउलाई भेट्नुको सट्टामा स्वर्गदूतले उसलाई बाटो छेक्दैछ र भन्दैछ याकुब तिमी त्यहाँ जान पाउँदैनौ पहिले तिम्रो समस्या तिम्रो दाइसँग हो त्योसँग गएर मिलाप गर भन्ने प्रकारको सन्देश यहाँनिर हामी देखिरहेका छौँ स्वर्गदूतले आएर बाटो छेकिदिए किनभनेदेखि अहिलेसम्म याकुब दोषी आत्माबाट प्रेरित भएको व्यक्ति भएको कारण उसले परमेश्वरलाई विश्वास गर्नुको सट्टामा आफ्नै ज्ञान बुद्धि आफ्नै प्रयास आफ्नै त्यो चलाकीपनमा ऊ विश्वास गर्दै थियो अनि स्वर्गदूतले आएर बाटो छेकिदिन्छ र अन्तिम आकृति त परमेश्वरको छाउनी एक किसिमको डरलाग्दो सेनाहरू त्यहाँ देखा परेको हुनुपर्छ आत्मिक सेनाहरू अब उसले साँच्चै आँखाले देख्यो यो दर्शन र अरू मान्छेले देखेको देखे तर याकुबको मनमा कुनै शङ्का थिएन कि परमेश्वरले सैन्य दलहरू त्यहाँ पठाएको छ जसको कारण याकुब रोकिन्छ अनि बल्ल त्यसपछि ऊ अब यहाँ इसापलाई भेट्नको लागि तयार हुन्छ तिन पदमा हेर्नुहोस् त त्यसपछि जब स्वर्गदूतले बाटो छेक्छन् त्यहाँ भेट हुन्छ तब याकुबले एदोम त देशको शेरमा आफ्ना दाजु इसापमा आफ्ना अघि दूतहरू पठाए याकुबले तिनीहरूलाई यसो भन्ने आज्ञा दिए तिमीहरूले मेरा मालिक इसापलाई यसो भन्नु तपाईँको दास याकुब यसो भन्छ म लाभान्सँग बसोबास गरे अहिलेसम्म त्यहीँ रहे मसँग गाई गोरु गदा भेडा बाख्रा नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ मैले बिन्ती गर्न पठाएको हुँ ती दूतहरू याकुब कहाँ फर्केर आइएछ भने हामी तपाईँका दाजु हिसाब कहाँ गयौँ र उहाँ तपाईँसँग भेट गर्न 400 मानिसहरूका साथमा आउँदै हुनुहुन्छ तब याकुब साह्रै डराएर आकुल व्याकुल भए तिनले आफूसँग भएका मानिसहरू भेडा बाख्रा बगालहरू गाई गोरुका बथानहरू उठहरूलाई दुई दलमा विभक्त गरे यदि हिसाब आएर एक दललाई आक्रमण गरे पनि अर्को दल त उम्कन सक्ला भने तिनले सोचे याकुबको मगजमा अहिलेसम्म परमेश्वरले मलाई सुरक्षा दिनुहुन्छ भन्ने प्रकारको विश्वास आएको छैन अहिलेसम्म याकुब दोषी आत्माबाट प्रेरित भएको कारण आफ्नै योजना अनुसार आफ्नै चलाकी आफ्नै मनमा उसले यी योजनाहरू रच्दैछ र सुरुमा त स्वर्गदूतले बाटो छेकेपछि उसले गर्नुपर्ने कर्तव्य बिग्रेको सम्बन्ध जो उसको दाइसम्म थियो त्यो मिलाउनु पर्ने जब सन्देश पाइसकेपछि उसले दूतहरू पठाएर सायद याकुबलाई हिसाब खुसी हुन्छ कि भनेको थियो अनि जब सन्देश हिसाबले पाउँदछ 400 रणाकुरू लिएर हिसाब आउँदैछ तर याकुबको मनमा कहिले पनि यो भएन कि परमेश्वरका सैन्य दल त मैले यहाँनिर देखेको थिएँ हिसाबले मलाई सधैँ पार्न आएको भए पनि प्रभुले मलाई बचाउनुहुन्छ भन्ने कुराको विश्वास मैले मसँग मनमा आएको छैन किनभनेदेखि गिल्टी दोषी हृदयले कहिले पनि परमेश्वरमा विश्वास गर्न सक्दैन उसलाई दोष छ कि उसले आफ्ना दाइलाई ठगेको छ उसलाई दोष छ कि उसले आफ्ना बाउलाई पनि उसले ठगेको छ बाउको सामनेमा झुट बोलेर गएको छ उसलाई दोष छ यहाँसम्म कि उसले भेडा बाख्रा चराउँदाखेरि पनि उसको चलाकीबाट आफ्नो शत्रुलाई झनै उसले ठगेर आएको थियो दोषी आत्माले परमेश्वरले गर्ने महान काममाथि विश्वास गर्न सक्दैन र अहिले आएर हेर्नु जब सन्देशवाहकहरू फर्केर आउँदाखेरि तपाईँको दाई तपाईँलाई भेट्न आउँदै हुन्छ भने ऊ रिसाएको थियो कि खुसाएको थियो कि किन भेट्न आउँदैछ उसलाई सोध्ने फुर्सदै भएन ऊ डरले थरथर काम्छ दोषी हृदयको अन्तिम परिणाम डर मान्छेले थाहा पाउँछन् कि मान्छेले बेइज्जत गर्छन् कि मेरो बेइज्जत हुन्छ कि मेरो भागबाट कोसिन्छ कि मलाई आक्रमण हुन्छ कि अनि परमेश्वरको दण्ड आउँछ कि स्वर्ग जाँदाखेरि पनि के हुने हो थाहा छैन आज धेरै क्रिस्चियन विश्वासीहरू यस्तो किसिमको अनिश्चित जीवन बिताइरहेका छन् डर ओक जीवन बिताइरहेका छन् आतङ्कित जीवन बिताइरहेका छन् स्वर्ग जाँदा पनि डर डरको आत्मा परमेश्वर
को आत्मा को काम होइन, शैतानिक आत्मा हो। तर प्रभुले त हामीलाई प्रेमको आत्मा, शक्तिको आत्मा, असल विवेकको आत्मा दिनुभएको छ। अनि याकुब यहाँनिर डरको आत्माले भरिएको छ र फेरि अब उसले योजना मिलाउँदैछ, कसरी चाहिँ अब दाइको हातबाट बस्ने हो। उसले भन्छ एउटा दल मार्यो भने अर्को दल त बाँच सके, अरू दुइटै मार्यो भनेदेखि म चाहिँ कता लोग्ने। ऊ अहिलेसम्म आफ्नै योजनामा भर पर्दैछ। तर यहाँनिर एउटा कुरा चाहिँ उसले महसुस गर्छ, पहिलो बल्ल ऊ अब उम्कन सकिने अवस्था नदेखेको कारण उसले आफ्नो दोषलाई स्वीकार गर्दैछ र परमेश्वरप्रति धन्यवादी पर्ने सुरुवात हामी याकुबको जीवनमा देख्दछौँ। 8-9 पदबाट हेर्नुहोस्, 1-2 पदमा हामी देख्दछौँ स्वर्गदूतले उसलाई बाटो फिर्नको लागि र उसले गर्नुपर्ने जिम्मेवारी बोध गराइदिनुहुन्छ। त्यसपछि 3-8 पदसम्म हामी देख्दैछौँ ऊ एसाबको मन चोर्नको लागि दूतहरू पठाउँछ। जब दूतहरू फर्केर आउँदाखेरि फेरि ऊ एसाबलाई कसरी हुन्छ उसको रिसबाट बस्ने प्रयास गर्छ। 9-11 पदसम्म चाहिँ हामी अर्कै एउटा खण्डमा बस्छौँ। त्यहाँ ऊ प्रार्थना गर्न थाल्छ, केही नलागेपछि अब सायद जीवनको अन्तिम घडी आइपुगेको उसलाई लाग्दछ। तब बल्ल ऊ प्रार्थना गर्न थाल्छ, उसको प्रार्थना स्नोपदबाट। तब याकुबले प्रार्थना गरे, हे मेरा पिता अब्राहमका परमेश्वर र मेरा बाबु इसहाकका परमेश्वर, हे परम प्रभु जसले मलाई त त्यही देशमा तेरा कुटुम्बहरू कहाँ जा र म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो। अब हेर्नु चाहिँ उसले फेरि परमेश्वरलाई नै दोष दिँदैछ, तपाईँले नै मलाई जा भन्नुभयो त्यस कारण म आएको, त्यस कारण परमेश्वर अब चाहिँ म अब बाँच्न सक्दिनँ। 10 पद, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयुक्तता देखाउनु भएको छ त्यसको म कति पनि योग्य छैन। बल्ल आएर याकुब यस्तो स्थानमा आइपुगेको छ जहाँ उसको भिटोमा काम लाग्न थाल्यो कि मैले कति प्रयास गरेँ आफू सफल बन्नको लागि, मैले कति प्रयास गरेँ म ठुलो व्यक्ति बन्नको लागि, मैले कति प्रयास गरेँ म धनी बन्नको लागि, मैले कति प्रयास गरेँ म सफल व्यक्ति बन्नको लागि, तर अन्तिममा आएर मेरो जीवन यो मृत्यु र जीवनको त्यो साथमा छ। त्यसै कारण हे परमेश्वर तपाईँले जति पनि अनुग्रह मलाई गर्नुभएको छ त्यसको लायकको व्यक्ति त म होइन। अनि 10 पदको छ, त्यसको कति पनि योग्यमा छैन किनभने एउटा लाख मात्र लिएर मैले यसो यर्दन नदी परेको थिएँ, तर अहिले मेरा 2 दल भएका छन्। म बिन्ती गर्दछु मलाई मेरा दाजु एसाबको हातबाट बचाउनुहोस् किनकि हुनेसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरीहरू समेत हामी जम्मैलाई आक्रमण गर्लान्। तर तपाईँले भन्नुभएको छ साँच्ची नै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवासँग भुलाउनेछु जो गर्न सकिने छैन। यहाँनिर आएर यहाँ ध्यान दिनुहोस्, याकुबले भन्दैछ परमेश्वर म त सिद्धिसकेँ, मेरो दाइले मलाई नाश गर्छ, तर तपाईँले नै भन्नुभएको जा त्यस कारण म आउँदैछु, तपाईँले नै भन्नुभएको छ तपाईँ म आशिष दिनेछु तेरा सन्तानहरू अनिन्ति हुनेछ। धन्यवादी आत्मा तपाईँहरूको जीवनमा कोही आउने हो भनेदेखि पहिलो कुरो त हामीले आफ्नो अयोग्यतालाई विचार गर्नुपर्छ। म वास्तवमा जति महत्त्वपूर्ण हुँ भन्ने ठानेको थिएँ त्यति म होइन रहेछु, जति चलाम छु मैले म ठानेको थिएँ त्यति म रहेनछु, जति सफल हुँ मैले ठानेको थिएँ त्यति म रहेनछु, मैले सोचेको थिएँ सबै कुरा म आफै गर्न सक्छु तर वास्तवमा मेरो यो गल्ती रहेछ, मैले सोचेको थिएँ सेल्फ मेड म्यान भन्छ अङ्ग्रेजीमा मैले आफैले आफूलाई बनाएको भन्ने कतिपल्ट हामी गर्व गर्छौँ, धेरैले भनेको पनि सुन्छौँ, मैले सोचेको थिएँ सब मेरो हातको कमाल हो, तर वास्तवमा यो के पनि रहेन छ। परमेश्वर जति पनि तपाईँले मलाई दिनुभएको छ त्यसको योग्यता त म होइन, तरै पनि प्रभु मेरा दाइको आक्रमणबाट मलाई बचाउनुहोस्, हे परमेश्वर मलाई बचाउनुहोस्। याद गर्नुहोस् उसको दाइलाई मार्नको लागि आइरहेको छैन, याद गर्नुहोस् परमेश्वरले जब 28 अध्यायमा उसँग करार बाँधेको थियो त्यो करारमा उहाँले भन्नुभयो कुनै पनि प्रकारको कन्डिसन कहाँ राखेको छैन, याकु म तसँग जानेछु, त जहाँ जान्छस् म त्यहाँ जानेछु, त जे गर्छस् त्यसमा म आशिष दिनेछु, तँलाई सुरक्षा दिनेछु र तँलाई फेरि फर्काएर तेरो प्रत्येक देशमा म ल्याउनेछु, तँबाट नै सारा पृथ्वीका मानिसहरूलाई म आशिष बनाउनेछु भनेर परमेश्वरले एकतर्फी करार बाँध्नुभएको थियो याकुबसँग।
सपना जब ऊ घरबाट भागेर जान्छ बेथेलमा उसलाई प्रभुले त्यो दर्शन दिनुभएको थियो तर याकुबले विश्वासै गरेन बिहानपल्ट बिउजिन्छ ए यहाँ त परमेश्वर रहेछ मलाई त थाहै थिएन भन्छ अनि त्यसपछि प्रभुसँग एउटा करार बाँच्छ ऊ आफैले प्रभु यदि तपाईँले मलाई शरीरमा लगाउने लुगा दिनुभयो पेटमा खाना दिनुभयो र शरीरमा स्वस्थ दिएर फेरि मेरा पिताको घरमा ल्याउनु भयो भनेदेखि त्यसपछि म तपाईँलाई दशांश दिनेछु याकुबले परमेश्वरलाई दशांशको घुस दिँदै थियो तर त्योभन्दा पहिले परमेश्वरले जन्मदेखि नै याकुबलाई त्यति प्रेम गरेको उसँग करार बाँधेको अनि लाबानले के भन्छ भनेदेखि तिमी मेरो घरमा आएदेखि मलाई परमेश्वरले धेरै आशिष दिनुभएको थियो किनभने भोलिबाट तिमी जहाँ जान्छौ त्यहाँमा आशिष दिनेछु त्यो आशिष त्यो प्रभुको सुरक्षा त्यो प्रभुको उपस्थिति त्यो प्रभुको माया याकुब सँगसँगै थियो तर उसले कहिल्यै विचार पुर्याएन किनभने ऊ दोषी आत्माले भरिएको थियो अनि आफ्नै चलाकीपनबाट ऊ जिउन खोजिरहेको थियो प्रभुले मलाई बचाउनु भएको कुरो अहिलेसम्म उसले स्वीकार गरेको थिएन बोलौँ न यहाँनिर आएर उसले भन्दैछ त दोषी आत्माबाट हामी धन्यवादी आत्मामा जानुपर्छ मित्रहरू किन तपाईँले मैले आफैले मेहनत गरेर कहिले पनि हामी धर्मी बन्न सक्दैनौँ पापबाट मुक्ति पाउन सक्दैनौँ स्वर्ग जान सक्दैनौँ यदि हामी स्वर्ग जान्यौँ भनेदेखि यदि हाम्रा पाप क्षमा भएको छ भनेदेखि यो केवल परमेश्वरको एकतर्फी प्रेम हो यो एकतर्फी अनुग्रह जो हामी दुष्ट हुँदै पापी छँदै हाम्रा लागि ख्रीष्टले काम गरिदिनु भयो याकुबलाई थाहै थियो उसको ससुरालाई ठग्दाखेरि पनि प्रभुले हेरिरहनु भएको उसलाई थाहै थियो उसको ससुरालाई लकेट्दाखेरि पनि प्रभु वा हेरिरहनु भएको थियो याकुबलाई थाहै थिएन किन ऊ त खालि दोषी आत्माले भरिएर आफ्नै प्रयासबाट बस्न खोजिरहेको थियो अनि यहाँनिर आएर उसले बल्ल आफ्नो हात उचालेर हे परमेश्वर म कस्तो दुष्ट हे परमेश्वर म कस्तो स्वार्थी हे परमेश्वर म कस्तो अविश्वासी तपाईँले गर्नुहुने काममाथि मैले विश्वास गर्न सकेको छैन थिएन तरै पनि मलाई तपाईँले यति धेरै आशिष दिनुभयो म एउटा लौरो लिएर आएको थिएँ आज मसँग यति सम्पत्तिहरू छ यति छोराछोरी तपाईँले मलाई दिनुभएको छ नोकर चाकर दिनुभएको छ हे परमेश्वर यसको योग्य त म छैन तर प्रभु मलाई साह्रै डर लागेको छ यसले मलाई मार्न आउँदैछ मलाई बचाउनुहोस् याद गर्नुहोस् यसलाई मार्नुको लागि होइन माया गर्न आउँदैछ यसले बिर्सिसक्यो हो एकपल्ट भाइसँग रिस उठेको थियो ऊ बिर्सिसक्यो तर दोषी हृदय बोक्ने याकुबले बिर्सेको छैन उसले जहिले मैले भाइको ज्येष्ठ अधिकार चोरेँ आइसिस चोरेँ यो गरेँ त्यो गरेँ जसको कारण उसको जीवनमा उसले मानिससँग मात्र सम्बन्ध राख्न असफल भएन परमेश्वरसँग पनि उसको सम्बन्ध राम्रो भएन अनि उसले प्रभुले दिने अनुग्रह माया प्रेम ममता आशिष सुरक्षा कसैलाई अनुभव गर्न सकेन प्रभु बचाउनुहुन्छ र उसले सोच्यो मेरो चलाकीले यो भइरहेको छ त्यसपछि बल्ल उसको परमेश्वरसँग भेट हुन्छ उत्पत्ति 28 अध्यायमा याको भागेर जाँदा प्रभुसँग भेट्नु भयो सपना तर यहाँ चाहिँ विपनामा वास्तविक उसको भेट हुन्छ परमेश्वरसँग त्यो हाम्रो समयले गाडा काटिसक्यो 22 पदबाट हेर्नुहोस् उसले प्रार्थना गरेपछि उसको दाइको क्रोधबाट मुक्ति पाउन उसले आफ्नै योजनाहरू बनाइसक्यो तपाईँले 13 पदबाट 21 हेर्नुभयो भनेदेखि उसका योजना छन् अब ऊ एक्लै बसेको छ 24 पदबाट यसरी याकुब चाहिँ एक्लै छोडिए सबैलाई उसले अगाडि पठाएछ यस्तो खाँतर व्यक्ति हेर्नुहोस् दोषको आत्माले हामीलाई यस्तो खाँतर बनाइदिन्छ उसले आफ्ना नोकर चाकरहरू अगाडि पठायो श्रीमतीहरू छोराछोरी पनि पठा आफू चाहिँ एक्लै पछाडि बसेको छ यति डरपोक छ यो दोषी हृदय तिमी डरपोक हृदय अनि मरे पनि सब मर सायद म बाँच्छु भन्ने आफ्नै मात्रै व्यवस्था गर्ने अनि 24 पद यसरी उज्याको चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति यो छोडिए भन्नाले ऊ एक्लै बस्छ पछाडि कसैले छोडेको होइन आफूले निर्णय गरेको ऊ एक्लै बस्नको लागि यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल दिनसँग कुस्ती लडे अनि ती व्यक्तिले याकुबलाई जित्न नसकेर देखेर याकुबका कमरको कोक्रो
खोप्रो भाग छोए र उनीसित कुस्ती लड्दा गर्दै याकुबले कम्मरको गेडी फुस याकुबको गेडी फुस्क्यो तब ती व्यक्तिले भने उज्यालो हुन लाग्यो मलाई जान देऊ र याकुबले भने मलाई आशीर्वाद नदिन्जेल म तपाईँलाई जान दिन्न उनले तिनलाई भने तिम्रो नाम के हो तिनले भने याकुब त्यस व्यक्तिले भने अब उपरान्त तिम्रो नाम याकुब होइन तर इजरायल हुनेछ किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यो अनि विजयी भयो तब याकुबले उनलाई सोधे विन्ती छ मलाई भन्नुहोस् तपाईँको नाम के हो तर उनले उत्तर दिए मेरो नाम तिमी किन सोच्छौ अनि उनले तिमीलाई आशीर्वाद दिए त्यसकारण याकुबले त्यस ठाउँको नाम दनियल राखे किनकि परमेश्वरको सम्मुखमै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने तिनको कम्मरले गर्दा तिनी खुच्याइ खुच्याइ हिँडेर पनिल नारीशब्दा सूर्योदय भाव तिनका कम्मरको नसो छोडिएको हुनाले आजसम्म इजरायलहरू कम्मरको नसो खाँदैनन् महानयममा स्वर्गदूतहरूले उसको त्यो बुद्धि रोक्नुहुन्छ चलाकी रोक्नुहुन्छ र जबरजस्ती हिसाबसँग भेट्नको लागि ऊ जान्छ त्यसपछि आफ्नो पापहरू स्वीकार गर्दै आफ्नो दोष स्वीकार गर्दै प्रभुसँग बिन्ती गर्छ बिन्ती गरिसकेपछि फेरि पनि ऊ आफ्नो चलाकीमा भर परेर सबैलाई अगाडि बढ्छ आफू एक्लै रातमा प्रार्थनामा समय बिताउँछ त्यो रात बडो अचम्मको व्यक्ति याकुबलाई भेट्दछ धेरैको भनाइअनुसार यो परमेश्वर स्वयं मानिसको रूपमा याकुबसँग भेट्न आउनु भएको छ तर उसले भन्छ परमेश्वरलाई देखेर पनि म बाँचे भनेर आफै छल्को पर्छ ऊ एक्लै थियो यो जीवन र मृत्युको सानमा ऊ थियो अनि परमेश्वरको उपस्थिति त्यो ठाउँमा आएर एउटा मानवीय रूपमा परमेश्वर याकुबसँग कुस्ती गर्नु यसको मतलब प्रभु पनि कहिले काहीँ ठट्टा गर्नुहुन्छ जस्तो लाग्छ यत्रो डरपोक मान्छेलाई आएर खै कताबाट आएर हिर्काउनु भयो कि उसलाई पछाडिदिनु भयो कि धकेरिदिनु भयो कुस्ती खेलियो भने पर्छ यहाँ त कुस्ती नै मित्रहरू यदि तपाईँ परमेश्वरले आफ्नो जीवनमा काम गरेको चाहनुहुन्छ भनेदेखि प्रभुले कहिले काहीँ बडो ठट्टापूर्ण तरिकाले पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ पक्कै पनि यो डरपोक यो याकुबलाई उसको होसमा ल्याउनको लागि परमेश्वर उसँग भट्नुहुन्छ कुस्ती खेल्नुहुन्छ र मलाई लाग्छ त्यो कुस्ती खेल्दा खेल्दा थाकेर त्यसपछि अब मानवीय रूपमा याकुबले फेरि जसरी आफ्नो दाइको कुर्कुच्चो समातेको थियो मेरो विचारमा यो व्यक्तिको पनि कुर्कुच्चो समातिरहेको छ उज्यालो हुन लागिसक्यो मलाई जान दियो भन्दाखेरि भन्छ अह उस त्यो व्यक्तिलाई कहिले उसले समातेको छ र भन्छ जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म छोड्दै छोड्दिन अब बल्ल याको यस्तो स्थानमा आइपुगेको छ उसले भन्दछ मेरो चलाकीबाट मेरो आफ्नो प्रयासबाट मेरो जीवनमा कहिले पनि सफल व्यक्ति बन्न सक्ने छैन आनन्दित व्यक्ति बन्न सक्ने छैन सुरक्षित व्यक्ति बन्न सक्ने छैन तर प्रभु तपाईँको आशिष चाहिएको छ मलाई तपाईँले आशिष दिनुहुन्न भनेदेखि मलाई लगेरै जानुहोस् भन्न खोजेको म यो संसारमा बाँच्न सक्दिनँ यो सापबाट म बाँच्न सक्दिनँ मलाई आशिष दिनुहुन्न भनेदेखि मलाई मार्नुहोस् भन्न खोजेको यहाँनिर डुअर डाई यस्तो किसिमले यो डिटर्मिनेसन यो निश्चय यहाँको अब चाहिँ परमेश्वरबाट आशिष पाउनको लागि त्यो गरिसकेपछि त्यो व्यक्तिले त्यसपछि उसको नाम सोच्छ तिम्रो नाम के हो अब यसको मतलब त्यो व्यक्तिलाई या परमेश्वरलाई यहाँको नाम थाहा नभएको त होइन तर त्यो नामको पछाडि अर्थ थियो याकुबको नामको अर्थ नै धोकेबाज ठगा ठग धूर्त व्यक्ति जुन धूर्तताको कारण उसको हृदय दोषले भरिएको थियो डरले भरिएको थियो ऊ अहिले एकदमै सम्पन्न व्यक्ति थियो तर शान्ति थिएन उसँग सबै कुराहरू छन् तर उसलाई कहिले सुरक्षाको अनुभूति भएन जहिले पनि डरको आत्माले उसलाई गाँचेको थियो अनि जब उसले आफ्नो नाम स्वीकार गर्दछ यसको मतलब हो हामीले जब आफ्नो पाप स्वीकार गर्दछौँ आफूमा भएको त्यो कालो दाग स्वीकार गर्दछौँ आफूमा भएको त्यो छाया स्वीकार गर्दछौँ आफूमा भएको जुन प्रकारको खोट थियो त्यसलाई लिएर प्रभुको सामनेमा राख्दछौँ
त्यस्तै किसिमले याकुबले पनि आफूमा भएको त्यो धुर्तैपनको कोटलाई आफ्नो नामबाट जाहेर गर्दै भन्छ, मेरो नाम याकुब हो। अनि त्यसपछि त्यो धुर्तले भन्छ, तिम्रो नाम अबदेखि याकुब हुने छैन, तिम्रो नाम अब इजरायल हुनेछ। परमेश्वरसँग सङ्घर्ष गर्ने व्यक्ति, कुस्ती खेल्ने व्यक्ति, किनभनेदेखि याकुब साँच्चै जीवनमा आशिषित जीवन चाहन्थ्यो। याकुब जन्मसिद्धै परमेश्वरको आशिष खोज्ने व्यक्ति थियो, तर धुर्त्याइँबाट उसले प्राप्त गर्न खोज्यो। याकुब जन्मसिद्धै ठुलो व्यक्ति बन्न चाहन्थ्यो, तर धुर्त्याइँबाट त्यसले प्रयास गर्यो। जसको फलस्वरूप उसले आशिष पाउनुको शब्दमा बन्धन, डर, त्रास, अशान्ति कहिले उसको जीवनमा खुसी थिएन। श्रीमतीहरू झगडा गरेर त्यस्तै विनाश, छोराछोरी बिचमा झगडा त्यस्तै विनाश, उता ससुराले सतावट त्यस्तै, गाईको डर त्यस्तै, माया गर्ने आमा बितेर गइसकेको उसको जीवनमा कहिले पनि एक दिन शान्ति थिएन, किनभने उसको दुर्दैपनले उसको जीवनमा विनाश ल्याउँदै थियो। र आज परमेश्वरले त्यसलाई यो ठाउँमा अनियलमा भेट्नुहुन्छ र भन्छ, याकुब अब तिम्रो नाम इजरायल हुनेछ, किन तिमीले परमेश्वरसँग साँच्चै सङ्घर्ष गरेका छौ, र अब म तिमीलाई आशिष दिनेछु, तिमी साँच्चै आशिषित व्यक्ति बन्नेछौ। र भक्त त्यसपछि आशिष उसले अनुभव गर्दछ। तर एउटा म कुरो याद गर्नुहोस्, जब उसले आशिष पायो, तर त्यो आशिष पाएपछि ऊ लगडो पनि भयो। याकुबले आशिष त पायो, तर ऊ लगडो भयो। यसको मतलब यदि सङ्घर्ष तपाईँ गर्नुहुन्न आत्मिक जीवनमा, यदि परमेश्वरका कुराहरूमा तपाईँले समय बिताउनुहुन्न, सङ्घर्ष गर्नुहुन्न भने, मूल्य चुकाउनुहुन्न भनेदेखि प्रेम त प्रभुले तपाईँलाई गर्नुहुन्छ, तर त्यसको अनुभव गर्नको लागि त्यो सङ्घर्ष कस्तो छ, तपाईँको कतिको सङ्घर्ष गर्न चाहनुहुन्छ, प्रभु प्राप्त गर्नको लागि, प्रभुसँग समय बिताउनको लागि तपाईँमा कतिको भोग छ, तृष्णा छ, परमेश्वर पिताको उपस्थितिमा रमाउन सक्ने त्यो चाहनाको तीव्रता कस्तो छ। भए ठिकै छ, नभए पनि ठिकै छ भन्ने आत्मा छ कि साँच्चै परमेश्वर मलाई आशिष दिनुहोस्, म विश्वास गर्छु तपाईँमाथि भनेर त्यो सङ्घर्ष गर्नको लागि त्यो याकुब त्यो व्यक्तिको खुट्टामा झुनिए जस्तै त्यो तीव्रता तपाईँमा छ कि छैन। याकुबले आशिष पाए, तर पछि गर्दै हिँडेर गए, त्यो उसको चिन्ह थियो। अब साँच्चै ऊ आफ्ना दोषबाट भाग्न सक्दैन, आफ्नै बाटो तयार गर्न सक्दैन, अब परमेश्वरमाथि भर पर्न पर्ने थियो। यही कुराहरूबाट म अन्तिममा के भन्न चाहन्छु भनेदेखि, मित्रहरू, हो चाहिँ तपाईँको जीवनमा लामो सङ्घर्ष गरिसक्नु भएको छ तपाईँले आशिषको लागि, र आशिष अनुभव भएको छैन, तपाईँले धेरै प्रयास पनि गर्नुभयो, तर प्राप्त पनि गर्नुभयो, सफल पनि हुनुभयो, तर खुसी हुनु भएको छैन। यो भएको भए ठिक हुन्थ्यो भन्छ, त्यो गर्नुभयो, त्यो पनि भएन। आफ्ना सङ्घर्ष सङ्घर्ष सङ्घर्षमै समय बित्यो, वर्षहरू बिते, धेरै कुराहरू हातमा छन्, तर जीवनमा सन्तुष्टि र शान्ति छैन, आनन्द छैन। सायद तपाईँ परमेश्वरले गर्नुभएको कुराहरूमाथि विश्वास गर्नुको सट्टामा आफै ती कुराहरू प्राप्त गर्ने प्रयासमा जीवन भएको छ कि। याद गर्नुहोस्, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै व्यक्तिलाई प्रभुले प्रेम गर्नुहुन्छ। याकुब जस्तो थियो त्यस्तै व्यक्तिलाई प्रभुले प्रेम गर्नुभएको थियो, तर याकुब स्वयंले आफ्नो दोषलाई स्वीकार गर्नुको सट्टामा त्यो दोषलाई जस्टिफाई गरेर त्यसको सम्झौता गरेर आफ्नै प्रयासबाट परमेश्वरको सहायता बिना नै ऊ आशिषित बन्न खोजेको कारण झनै ऊ मरेर गएन। तर जुन दिन उसले प्रभुलाई स्वीकार गरेर, जुन दिन प्रभुसँग चाहिँ प्रभु तपाईँले आशिष दिनु भएन भनेदेखि त म सिद्धिएँ, म विश्वास गर्छु तपाईँले गरेका वचनमा, दिएका वचनहरूमाथि, म विश्वास गर्छु तपाईँले बोलेका वचनमाथि। उसले भन्छ, तपाईँले नै मलाई भन्नुभएको थियो, र अहिले आएर ऊ आशिषित भएर आफ्नो दाईलाई भेट्न जान्छ। दाईलाई जब भेट्दाखेरि तपाईँलाई पढ्दै जानु भनेदेखि ऊ लम्बसार सातचोटि लम्बसार पढ्छ, अझैसम्म उसले परमेश्वरको त्यो
सुरक्षामाथि विश्वास गर्न सकेको छैन। उनले सोच्यो अलिअलि सिद्ध्याउँछ भन्ने ठानेको थियो, तर परमेश्वरले आफ्नो प्रेम याकुबको जीवनमा यसरी प्रमाणित गराउँछ कि हिसाबले आरोपलाई अगलख छ र दुईजना टाको छोडेर रुन्छन् लामो समय। अनि जसको चित्र प्रभु लुका 15 अध्यायमा एउटा उडन्त पुत्रको कथामा बताउनु भएको छ कि त्यो छोरा जब फर्केर आएको थियो, बाउले गएर अगल हालेर आफ्नो छोरालाई स्वीकार गर्दछ। छोराले सोचेको थियो, म त कस्तो दुष्ट छोरा, म पापी, म अधर्मी, म खान लाग्ने, म त अब गएर बाउलाई भनेछु मलाई छरण बनाउनुहोस्, तपाईँको नोकर बनाउनुहोस्। तर उसको बाउले उसलाई त्यो भन्नुभन्दा पहिला नै पहिलाको भन्दा पनि उच्च स्थानमा राख्दछ। त्यस्तै किसिमले याकुबको जीवनमा प्रभुले यो प्रमाणित गर्दै हुन्छ कि जब एसाउले आरूलाई अँगाल हालेर दुईजना रुन्छन् अनि बल याकुबको दिमागमा घाम लाग्यो, मैले त सोचेको थिएँ मेरो दाइले मलाई नाश गर्छ, तर मेरो दाइले मलाई यति माया गर्दो रहेछ। एसाउको चित्र त्यहाँनिर परमेश्वरको चित्र नै भने पनि हुन्छ। अनि एसाउले नै याकुबले भन्छ, तपाईँको अनुहार हेर्नु त मेरो लागि परमेश्वरको अनुहार धेरै सराहनीय हो। मित्रहरू, प्रभुले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, तर हामी चाहिँ आफ्ना पाप अधर्म साना तिना कुराहरूमा अल्झिएको कारण त्यो प्रभुको प्रेमलाई अनुभव गर्नुको सट्टामा प्रभु त हामीलाई एउटा डाँडाको देउता। अनि अशान्तिपूर्ण जीवन, यीशु प्रभुले जुन शान्ति प्रेम आनन्द शक्तिमा जिउनको लागि दिएको जीवन आज अशान्ति बेमेल घृणा देश चिन्ता बेमेल तितोपना अनि भन्छौँ हामी क्रिस्चियन। प्रभु हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ, तर दुःख कुरो शान्ति न कुराहरूलाई जीवनमा काम गर्न दिएको कारण एउटा व्यक्तिलाई क्षमा दिन सकेन, एक दोस्रोसँग मिलेर बस्न सकेन, सानो झुट बोल्यो यहाँनिर, सानो ठगायो यहाँनिर, सानो व्यविचारका कुराहरूमा ठाउँ मन लाग्यो त्यहाँनिर, जसको कारण जीवनमा प्रभुले दिने त्यो महान प्रेमको अनुभव गर्नुको सट्टामा दोषी आत्मा त्यसको हो। शैतानले पनि त्यही दोष देखाउँछ, आफूलाई पनि त्यही दोष। अनि प्रभुले गर्ने महान कामबाट हामी आफैले आफूलाई घाटा दिइरहेको छ। एकछिन विचार गर्नुहोस्, तपाईँलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ, त्यो विश्वास गर्नुहुन्छ? महिनामा उभिएर म जहिले पनि भनेको छु, महिनामा उभिएर छातीमा हात राखेर भन्न सक्नुहुन्छ, ए फलाना तलाई त परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ, तसमा प्रभु खुसी हुनुहुन्छ। तेरो लागि अब परमेश्वरले प्रेम गर्नुपर्ने बाँकी अब कुनै पनि कुरा छैन, सब कुरा गरिसक्नु भएको छ। तलाई प्रभुले यति धेरै प्रेम गर्नुहुन्छ कि यो पृथ्वीमा त मात्रै एक्लै व्यक्ति थिएस् भने पनि तेरो लागि मर्न उहाँ आफ्नो पुत्र पठाउन तयार हुनुहुन्थ्यो, के भन्न सक्नुहुन्छ त्यो? अथवा त्यो प्रेमिलो परमेश्वरको प्रेम पाउनको लागि फेरि आफ्नै प्रयास गर्दै हुन्छ। दोषी हृदय तपाईँमा नहोस्, धन्यवादी हृदय होस्। प्रभुले तपाईँलाई जन्मदेखि नै अहिलेसम्म प्रेम गर्नु भएको छ। तपाईँ जसोसुकै दुष्टतामा तपाईँ गाँजीको व्यक्ति नहोस्, प्रभुको प्रेममा कहिले पनि कम हुँदैन। तर यति मात्रै तपाईँले त्यो प्रेम त्यति बेलासम्म अनुभव गर्नुहुन्न जबसम्म तपाईँको आँखा आफ्नोबाट, आफ्नो पापबाट, आफ्नो दोषबाट, अरू मानिसबाट, अरू कुराहरूबाट फर्काएर परमेश्वरको प्रेममा केन्द्रित गर्नुहुन्न। सब मानिसलाई यकुबले पठाइसकेको अगाडि अब एक्लै थियो, अनि बल्ल त्यसपछि परमेश्वरको दूत यहाँनिर मानिस परमेश्वर मानिसको रूपमा आउनुहुन्छ, र त्यसपछि त्यो व्यक्तिमा उसको आँखा केन्द्रित हुन्छ र अन्तिममा भन्छ, तपाईँले मलाई आशिष दिनुभयो भने मलाई मारिदिनुहोस्, तपाईँको आशिष मात्रै मलाई चाहिएको छ परमेश्वर, मलाई यो श्री सम्पत्ति, यो नाम इत्यादि कुनै पनि के चाहिएको छैन। अनि त्यसपछि उसले भन्छ, म कस्तो परमेश्वरको आशिष पाएको व्यक्ति, मैले प्रभुको अनुहार देखेँ र पनि म मरेन। बाइबलमा स्पष्ट भनेपछि परमेश्वरलाई देखेपछि कोही पनि बाँच्न सक्दैन, प्रभुको त्यो महान महिमा यति शक्तिशाली छ त्यहाँ टिक्नै सक्दैन। तरै पनि प्रभुले याकुबलाई यति प्रेम गर्नुभयो, त्यो आफूलाई मानिसको रूपमा सीमित गर्नुभयो ताकि याकुब परमेश्वरलाई हेर्न सकोस्। अनि त्यस्तै किसिमले यो हुनाले पनि हामीलाई भन्छ, परमेश्वरको त्यो महान महिमा मानिसको रूपमा हाम्रो बिचमा अनुभव, हामीले उहाँको महिमालाई हेऱ्यौँ, छान्यौँ, हामीले जान्यौँ, अनि उहाँबाट नै आज हामीले जीवन पाएको छौँ। आफ्नो समय आफ्नो आँखा चिन्ह बन्द गरौँ।
विचार गरौँ कि हामी साँच्चै त्यो परमेश्वरको प्रेमलाई त्यस किसिमले अनुभव गर्ने व्यक्ति हौ या फेरि आफै धर्म कर्म गरेर त्यो प्रेम कमाउने प्रयास गर्दैछौँ कि हामी सबै स्वार्थी याकुब जस्ता आफ्नै लक्ष्य आफ्नै इच्छा आफ्नै चाहना आफ्नै भावना आफ्नो मात्र कुरामा ध्यान दिने व्यक्ति हौ या परमेश्वरले मलाई के गरेको चाहन्छ त्यसमा हामी ध्यान दिँदैछौँ आफ्नो इच्छा खाना छ भने प्रभु धन्यवाद एक सरो लुगा छ भनेदेखि प्रभु धन्यवाद लोग्ने स्वास्ने बिचमा धन्यवादीपना छोराछोरी आमा बाबुको बिचमा धन्यवादी छ या हामी एक अर्कालाई दोष लाउँछौँ र आफू पनि दोषी आत्माले गाँजिएका छौँ दोषको आत्माले हामीलाई परमेश्वरको प्रेमबाट विखण्डन सदाको लागि हटाइदिन्छ विनाशमा लैजान्छ डरपोक बनाउँछौँ तर धन्यवादी हृदय लिएर प्रभु म यो यसुको योग्य थिएँ हो म पापी हुँ हो मलाई जुन अनुग्रह गर्नुभएको छ त्यसको लायकको म होइन तर धन्यवाद तपाईँले मलाई प्रेम गर्नुभयो धन्यवाद तपाईँले मलाई आशिष दिनुभयो धन्यवाद तपाईँले प्रेम गर्नुभयो प्रभु म जति गल्ती गर्छु मलाई सहायता गर्नुहोस् प्रभु मेरो जीवनमा म कहिले पनि यो ताल लाग्न दिन्न म यो अँध्यारो यहाँनिर हुन दिन्न म ज्योतिमा हिँड्न चाहन्छु म अन्धकारमा हिँड्न चाहदिनँ प्रभु मेरो यो दूषित मनमा जहिले पनि खराब कुराहरू आउँदछन् तर मेरो इच्छा त्यो होइन परमेश्वर त्यस कारण म तपाईँलाई धन्यवाद दिन्छु मेरो दिमागमा यो फोहोर कुरो हुँदा पनि तपाईँले मलाई छोड्नु भएन मैले गलत काम गर्दा पनि तपाईँले मलाई छोड्नु भएन मेरो घर परिवारमा मैले हुनु नहुनु नराम्रो कुराहरू गरेर पनि बाँचेको अवस्थामा पनि तपाईँले मलाई छोड्नु भएन किनभनेदेखि याकुबलाई तपाईँले छोड्नु भएको थिएन अनि याकुबको अनुभव आज नयाँ जन्ममा तपाईँले परिणत गर्नुभएको कारण अब म होइन ख्रिस्ट ममा जिउनुहुन्छ म आज परिवर्तित भएको व्यक्ति मेरो नाम परमेश्वरले परिवर्तन गर्नुभएको छ मेरो गन्तव्य प्रभुले परिवर्तन गर्नुभएको छ मेरो स्वभाव प्रभुले परिवर्तन गर्नुभएको छ त्यस्तै किसिमले जब हामी परमेश्वरको सामान्यमा अगाडि जान्छौँ तब मात्रै हामी आनन्दित जीवन आशिषित जीवन अनुभव गर्नेछौँ